आज साउनको तेस्रो सोमबार शिव मन्दिरहरूमा श्रद्धालुको घुइँचो। आज पनि देशैभर ठूलो पानी पर्ने प्रक्षेपण। दाङ, रूपन्देही र अर्घाखाँचीमा भारी वर्षाको रेकर्ड। प्रतिनिधि सभाको बैठक आज बस्दै संवैधानिक परिषद विधेयकमाथि छलफल। प्रधानमन्त्री दुबईमा आजै तुर्कमेनिस्तान पुग्ने। सरकारले सुपथ मूल्य पसल खोल्ने भदौ अन्तिम सातादेखि सुरु गर्ने। फेरि फैलिँदै लम्की स्किन, कोशीका 22,000 पशु संक्रमित। माओवादीको स्थायी कमिटी बैठक आज पनि प्रचण्डले सम्बोधन गर्ने तालिका। सप्तकोशी नदीमा पानीको बहाव उच्च, ब्यारेजको 56 मध्ये 23 ढोका खोलियो। रुसको एक तेल डिपोमा आगो लागि, युक्रेनले ड्रोन आक्रमण गरेको आशंका। 20 वर्ष मुनिको नेपाली महिला रग्बी टोली घोषणा। भारतमा साउन 27 सम्म प्रतियोगिता हुने।